नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईले पनि रातिमा मोबाइल चलाउनु हुन्छ? यदि तपाईले रातिको समयमा युट्युब, इमो, फेसबुक मेसेन्जर जस्ता एपहरू आफ्नो मोबाइलमा चलाउनु हुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलको लागि एउटा यस्तो सोच्नै नसक्ने गोप्य ट्रिकको बारेमा। मोबाइलको यो नयाँ गोप्य ट्रिक चाहिँ रातिमा मोबाइल चलाउनेहरूको लागि धेरै नै उपयोगी रहेको छ। यदि तपाईले रातिमा आफ्नो मोबाइलमा आफूलाई मन पर्ने फिल्महरू हेर्नुहुन्छ भने अथवा आफ्नो साथीभाइ घर परिवारसँग फेसबुक मेसेन्जरमा रातिमा कुराकानी गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो गोप्य ट्रिकको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। भन्नाले तपाईँहरू मध्ये धेरै जसो एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले रातिको समयमा आफ्नो मोबाइलमा युट्युब, फेसबुक मेसेन्जर जस्ता एपहरूलाई चलाउने गर्नुहुन्छ र कहिलेकाहीँ मोबाइल चलाउँदा चलाउँदै अचानक तपाईँहरू निदाउनुहुन्छ अथवा सुत्नुहुन्छ र त्यसपछि तपाईँको मोबाइल रातभरि चलिरहेको हुन्छ। भोलि बिहान उठेर जब तपाईँले आफ्नो मोबाइललाई चेक गर्नुहुन्छ त्यतिखेरसम्म तपाईँको मोबाइल ब्याट्री र इन्टरनेट डाटा प्याक दुवै सकिएको हुन्छ, किनकि तपाईँको मोबाइल पुरा रातभरि चलिरहेको थियो र त्यसपछि चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई र इन्टरनेट डाटा प्याकलाई फेरि रिचार्ज गर्नुपर्ने हुन्छ र यसरी तपाईँको समय र पैसा नचाहिँदो ठाउँमा बर्बाद हुने गर्छ। तर अब चाहिँ तपाईँहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईँ निदाउनु भयो भने तपाईँ सँगसँगै तपाईँको मोबाइल पनि निदाउने छ र यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याट्री र इन्टरनेट डाटा प्याकलाई जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईँहरूलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्सक्राइबको बटन देखिँदैछ, यो सब्सक्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरम साथीहरू, आफू निदाउँदा आफ्नो मोबाइल फोनलाई पनि निदाउने बनाउनको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्लिप टाइमर। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि तिनवटा डट देख्न सक्नुहुन्छ, यहाँनिर यो तिनवटा डटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अन स्लिप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पर्फर्म एक्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पर्फर्म एक्सन भनेर लेखेको छ र त्यसको तलपट्टि यहाँनिर थुप्रै फङ्सनहरू तपाईँको मोबाइल फोनको यहाँनिर देखाइनेछ र यहाँनिर चाहिँ तपाईँले यी सबै फङ्सनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। भन्नाले तपाईँले चाहिँ यी सबै एक्सनहरूलाई सेलेक्ट गरेर आफ्नो मोबाइल फोनमा अफ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टर्न स्क्रिन अफ भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर यो एक्टिभेटमा एकचोटि टच गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टर्न स्क्रिन अफ भन्ने चाहिँ सेलेक्ट भइसकेको छ। त्यस्तै गरेर तपाईँले यहाँनिर चाहिँ यो तलपट्टि रहेको अरू बक्समा पनि टच गरेर यहाँनिर सेलेक्ट गर्नुहोला र अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यी सबै एक्सनहरू चाहिँ यहाँनिर सेलेक्ट भइसकेको छ। यति गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ 5 मिनट भनेर लेखेको छ। तपाईँले यहाँनिर चाहिँ अब प्रिडिक्सन गर्नुपर्ने हुन्छ अथवा अनुमान लगाउनु पर्ने हुन्छ, भन्नाले तपाईँ कति बेर पछि निदाउनु हुनेछ। जस्तै तपाईँले अहिले मोबाइल फोन चलाउँदै हुनुहुन्छ र अब चाहिँ तपाईँ कति समय पछि निदाउनु हुनेछ भनेर तपाईँले यहाँनिर अनुमान लगाउनु होला। जस्तै म चाहिँ यहाँनिर 15 मिनट पछि निदाउने छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर 15 मिनट सेट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा येल्लो लाइन रहेको छ,
तपाईँले यो येल्लो लाइनलाई टच गरेर यहाँनिर टाइम सेट गर्नु होला, जस्तै तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ यहाँनिर टाइमलाई इन्क्रिज पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर 15 मिनटमा सेट गर्न गइरहेको छु। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ 15 मिनट सेट भइसकेको छ। यस्तै गरेर तपाईँहरूले पनि यहाँनिर आफ्नो इच्छा हिसाबले टाइम सेट गर्नु होला। र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ, यहाँनिर स्टार्टमा एक्चुअली टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टाइम स्टार्ट भइसकेको छ, भन्नाले अब चाहिँ तपाईँले यहाँनिर सेट गर्नुभएको टाइम पछि तपाईँको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू एक्टिभेट रहेका छन् अथवा जति पनि फङ्सनहरू एक्टिभेट रहेका छन् ती सबै फङ्सनहरू डिएक्टिभेट हुनेछ। र यसरी चाहिँ तपाईँ जब निदाउनुहुन्छ त्यसपछि चाहिँ तपाईँको मोबाइल फोन पनि निदाउनेछ। र यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको ब्याट्री र इन्टरनेट डाटा प्याकलाई सकिनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।